कुनै समय घर कहाँ हो भनेर सोध्यो भने पाल्पाको ज्यामिरे भन्न यहाँका स्थानीय नाक खुम्च्याउँथे, किनकि भौगोलिक रूपमा अत्यन्तै विकट र पिछडिएको ठाउँ थियो ज्यामिरे। तर आजभोलि बिहान घरबाट तानसेन होस् या बुटवल बिहान पुगेर बेलुका घर फर्कन पाउँदा ज्यामिरेवासी हर्षित छन्। उनीहरूको दैनिकी नै फेरिएको छ। सडक सञ्जालसँग गाउँ जोडिएपछि ज्यामिरेका किसानहरूले आवत जावत गर्न मात्र नभई आफूले उत्पादन गरेको कृषि उपजलाई बजारसम्म सहज रूपमा पुर्याउन पाएका छन्, जसले गर्दा कृषकहरूको जीवनस्तरमा समेत परिवर्तन आएको छ। त्यो पहिला चाहिँ भइराखेको थियो, अलिक हल्का चाहिँ फुल्का चाहिँ काम चाहिँ हुनुरहेको थियो, र अहिले चाहिँले गर्दाखेरि चाहिँ अहिले जो राम्रो चाहिँ भइरहेको छ। सुविधा त तपाईँको बाटो यो खुनेपछि चाइना आएपछि त धेरै पहिलाभन्दा हाम्रो धेरै धेरै सुविधा भइरहेको छ। हिँड्न राम्रो हो जे होस्, पहिला बेला अब जङ्गल जङ्गलमा हिँड्न परेको थियो होइन, बाटो आएर राम्रो हो जे होस् अहिले। अनि यताको अब बाख्रा बेच्ने मान्छे पनि घरै आउँछ होइन, अब भैँसी खोज्ने मान्छे पनि घरै आउँछ, अब खानेकुरा पनि नपुगे घरै ल्याइ पुर्याउँछ, अब सबै सजिलो छ नि हामीलाई। सागसब्जी बेच्न जानु पनि नजिकै, दुःख बिमार भयो भने गाडीमा जानु पाइन्छ घरबाट। नेपालकै सबैभन्दा ठुलो होङ्सी सिमेन्ट उद्योगको कच्चा पदार्थ चुन ढुङ्गा ढुवानीका लागि नेपाल सरकारले उद्योग पहुँच मार्ग निर्माण गरेपछि यो गाउँ सडक सञ्जालसँग जोडिएको हो। नवलपुर जिल्लाको विनय त्रिवेणीमा उद्योग स्थापना गरी ज्यामिरेको भुटुकेसम्म सडक निर्माण कार्य पूरा भएपछि सिमेन्ट उद्योगका लागि मात्र नभई पूर्व खोला निस्ती गाउँपालिका र रामपुर नगरपालिकालाई तराईसम्म जोड्ने मुख्य मार्गका रूपमा स्थापित भएको स्थानीय बासिन्दाहरू बताउँछन्। यो बाटोमा चाहिँ लगभग चाहिँ रामपुरदेखि गल्दा अथवा झिरुवास अर्चाले सिलवा पूर्व खोलाको चाहिँ मान्छे यता काठमाडौँ जान बुटुलतिर जानलाई यताबाट सोझो पर्सर छोटो दुरी भएको हुँदाखेरि यही बाटो चाहिँ प्रयोगमा आउनु थालेको छ। पहिला उताको बाटो खोल्दाखेरि उतैबाट चाहिँ त्यो सिलवा के अरे घुमिने हुँदै चाहिँ जानु हुन्थ्यो भने अहिलेको धेरै परिजसो मान्छे चाहिँ यही बाटो चाहिँ मधेसतिर झर्ने काठमाडौँतिर जाने मान्छेहरू चाहिँ यही बाटो चाहिँ प्रयोग गर्न थालेको छ। पूर्व पश्चिम मुख्य राजमार्गदेखि ज्यामिरिएको भुटुकेसम्मको 39 किलोमिटरको सडकमा गत वर्षदेखि नै यातायातका ठुला साधनहरू सञ्चालनमा आएका हुन्। सडक कार्यालयका सूचना अधिकारी पवित्रमणि आचार्यका अनुसार सडकबाट यस क्षेत्रका 10,000 भन्दा बढी जनता प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। नेपाल सरकारको औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत खाने स्थल पहुँच मार्ग अन्तर्गत हङ्सी शिवम सिमेन्ट खाने स्थल पहुँच मार्ग महेन्द्र राजमार्गको दुम्कीबासदेखि पाल्पा जिल्लाको ज्यामिरे भन्ज्याङसम्म 40 किलोमिटर दूरीमा यसको दूरी रहेको छ। साथसाथै यसको चाहिँ नवलप्रासी खण्ड चाहिँ 19 किलोमिटर र बाँकी खण्ड चाहिँ पाल्पा जिल्लामा पर्दछ। सोही अन्तर्गत चाहिँ वर्षेनी हामीलाई बजेट विनियोजन अनुसार कार्य अगाडि बढाएका छौँ, जसमध्ये चाहिँ टेवा पर्खाल नालीहरू हिमपाइपहरू गर्ने कार्य अगाडि बढाएका छौँ। सडकको स्तर उन्नति र खोलामा पक्की पुलको निर्माण पश्चात यस सडक खण्डमा 12 महिना सवारी साधनहरू सञ्चालनमा आउनेछन्। सडक नभएका कारण विगतमा कर्णाली भनिने गाउँलाई सडकले समृद्धितर्फ डोर्याउने स्थानीय बासिन्दाहरूले अपेक्षा गरेका छन्। प्रकाश नेपाल, पाल्पा।